नागरिक अनलाइन टेलिभिजन हेरिरहनुभएका समस्त आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बुको नमस्कार। आदरणीय दर्शकवृन्द, आज एउटा जानकारीमूलक भिडियो तपाईहरुको सामुन्ने लिएर आएका छौं। नेपालको राजनीति अहिलेको सत्तारूढ दल नेकपामा भइराखेको राजनीतिक खिचातानीको बारेमा त हामी सबै जानकारै छौं। सडकमा राजा चाहिन्छ भनेर अर्थात् राज संस्था फर्किनुपर्छ, अहिलेको राजनीतिक व्यवस्थाले मुलुकलाई पार लगाउँदैन भनेर आन्दोलनहरू हुन थालेका छन्। यो आन्दोलनले कस्तो रूप लिन सक्छ भन्ने विषयमा अहिले नै हामीले आकलन गर्न सक्ने अवस्था किन पनि छैन भने भर्खरै मात्र यो आन्दोलन सुरुवात भएको अवस्था छ। आज हामीले उठाउन खोजेको विषय चाहिँ नेपालमा धेरै राजनीतिक दलहरू छन्, विभिन्न किसिमका आइडियोलोजी भएका राजनीतिक दलहरू छन्। यति हुँदाहुँदै पनि नयाँ राजनीतिक दलहरू बन्ने क्रमहरू रोकिएका छैनन् र यस्तै केही नयाँ राजनीतिक दलहरू नेपालको राजनीतिमा फेरि थपिएको अवस्था छ र नयाँ राजनीतिक दलहरू कुन आउँदैछन् र कसले चाहिँ नयाँ राजनीतिक पार्टी लिएर आउँदैछन्, यो विषयमा आज तपाईहरुलाई हामी यो भिडियो मार्फत जानकारी गराउँदै छौं। भरत दाहाल यहाँहरु सबैले सुनेको नाम हो। पछिल्लो समयमा अभियन्ताका रूपमा उहाँ अत्यन्त लोकप्रिय पनि हुनुहुन्छ। लामो समय, आफ्नो जीवनको लामो समय नेपालको कम्युनिस्ट आन्दोलनमा बिताउनु भएका भरत दाहालले नेपालमा 2052 सालमा सुरु भएको माओवादी जनयुद्धमा पनि भाग लिनु भएको थियो। अर्थात् माओवादी जनयुद्धको सुरुवात कालमा उहाँ प्रत्यक्ष रूपमा चाहिँ जोडिनु भएको थियो, तर छोटो समयमै उहाँले त्यो जनयुद्धबाट अर्थात् उहाँकै भाषामा भन्ने भनेदेखि प्रचण्डजीसँग नै उहाँको विमतिको कारणले उहाँले त्यो आन्दोलन छोड्नु भयो, त्यो आन्दोलनबाट अलगिनु भयो। पछिल्लो समयमा भरत दाहालले राष्ट्रिय पुनर्जागरण अभियान सञ्चालन गरिराख्नु भएको थियो। साथसाथै नेपालका राजनीतिका प्रमुख खेलाडीहरू, राजनीतिक दलहरूको बारेमा निरन्तर रूपमा उहाँ भण्डारफोरमा पनि लागिराख्नु भएको थियो। अमेरिकाले प्रदान गर्ने भनिएको सहयोग अनुदान जुन चाहिँ एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत आउँदै थियो, 50 करोड अमेरिकन डलर, त्यसको पनि निरन्तर चाहिँ उहाँले त्यसका चाहिँ विविध पाटोहरूको बारेमा नेपाली जनतालाई सुसूचित गराउने क्रममा निरन्तर रूपमा लाग्नु भएको थियो। त्यस पछाडि विश्वव्यापी रूपमा फैलिएको महामारी कोरोना कोभिड-19 जुन चाहिँ अझै पनि चाहिँ ठीक भइसकेको अवस्था छैन, अझै पनि त्यो संक्रमण रोकिएको छैन, यो चाहिँ एउटा स्क्याम हो। अर्थात् यसमा चाहिँ षड्यन्त्र भएको कुरामा चाहिँ उहाँहरूले खबरदारी गर्नुभएको थियो र नेपाल सरकारले गरेको लकडाउन को विपक्षमा आन्दोलन गर्ने तयारी अर्थात् त्यसको विरुद्धमा चाहिँ बृहत अभियान चलाउने सीमित केही व्यक्तिहरू मध्येका एकजना भरत दाहाल पनि हुनुहुन्थ्यो। अब भने भरत दाहाल नयाँ राजनीतिक दल लिएर नेपाली राजनीतिमा आउँदै हुनुहुन्छ। उहाँको दलको नाम रहेको छ त्रिमूल पार्टी। उहाँको पार्टीमा उहाँसँगै को जोडिने छन् भन्ने विषयमा अझै पनि खुलस्त पारिएको छैन, तर अहिलेका राजनीतिक दलहरूले मुलुकमा विद्यमान समस्याको समाधान दिनको लागि, निकास दिनको लागि अहिलेका दलहरू सक्षम छैनन्। त्यसैले विकल्पको रूपमा चाहिँ आफ्नो पार्टी आएको भन्ने उहाँको चाहिँ निष्कर्ष रहेको छ। त्रिमूल पार्टीलाई नेपाली जनताले कुन रूपमा हेर्नेछन् त्यो भने आउने दिनले नै बताउनेछ। आदरणीय दर्शकवृन्द, यस्तै अर्को एउटा नाम हो पुण्य प्रसाद प्रसाई। पछिल्लो समयमा नेपाली मिडियामा आफ्नो विचारका कारण अत्यन्त चर्चामा रहनुभएका पुण्य प्रसाद प्रसाई लामो समयदेखि लेखन, प्रकाशन लगायत विविध क्षेत्रमा संलग्न हुनुहुन्थ्यो। म सचेत नेपाली महाअभियान हुँदै उहाँले पनि आफ्नो पार्टी म सचेत नेपाली पार्टी सुरु गरिसक्नु भएको छ। खास गरिकन छिमेकी राष्ट्रसँगको नेपालको तनावपूर्ण सम्बन्ध, भारतको हेपा प्रवृत्तिको विरुद्ध आगो उकल्ने स्वभावका पुण्य प्रसाद प्रसाईले नेपालको सेनालाई बलियो बनाउनुपर्छ र प्रत्येक नेपालीलाई सैन्य तालिम दिनुपर्छ र नेपालको भूभागहरू लिम्पियाधुरा, लिपुलेक, कालापानी लगायतका जति पनि भूभागहरू भारतले चाहिँ अतिक्रमण गरेको छ, आफ्नो कब्जामा लिएको छ, ती भूभागहरू फिर्ता लिनको लागि वार्ताले समाधान दिँदैन, भारतसित एक दिन नेपालको युद्ध नै हुनुपर्छ भन्ने धारणा राख्ने पुण्य प्रसाद प्रसाई आफ्नो पार्टी आउने निर्वाचनमै एउटा प्रमुख शक्तिको रूपमा उदाउने विश्वास व्यक्त गर्दछन्।
उग्र राष्ट्रवादी सोचका पुण्यप्रसाद प्रसाईको विचारसँग सहमत जमात निकै ठुलो हुँदै गइरहेको छ। देश तथा विदेशमा रहनु भएका विभिन्न व्यक्तिहरूमाझ यति बेला म सचेत नेपालीले आफ्नो सङ्गठन विस्तार गरिराखेको छ। नेपालमा राज संस्था फर्किनुपर्छ भनेर सडकमा नारा जुलुस भइराख्दाखेरि पुण्य प्रसाईको म सचेत नेपाली पार्टी भने यसको सशक्त विरोधमा देखिएको छ। राज संस्था फर्किने अर्थात् पूर्व राजा ज्ञानेन्द्र फेरि राजगद्दीमा आउने कुराको कट्टर विरोधीका रूपमा देखिन्छन् पुण्य प्रसाद प्रसाई। दर्शकवृन्द, नेपालको राजनीतिमा धेरै राजनेताहरू छन्, राजनीतिक खेलाडीहरू छन्, तर इमान्दारिता र निष्ठाको कुरा गर्ने भने केही व्यक्ति अर्थात् औँलामा गन्न सकिने व्यक्तिहरूको मात्रै नाम तपाईँ हामीलाई स्मरण हुन्छ। यस्तै एकजना व्यक्ति पूर्व मन्त्री केशरबहादुर बिष्ट। पञ्चायत कालमा उनी मन्त्री हुँदाखेरि दशरथ रङ्गशालामा आँधी हुरीका कारण ठुलो भागदौड भयो र सो भागदौडका कारण त्यहाँ धेरै व्यक्तिहरूले ज्यान गुमाए अर्थात् हताहत भए। त्यो कुराको नैतिक जिम्मेवारी लिएर केशरबहादुर बिष्टले राजीनामा दिएपछि नेपालको राजनीतिमा उहाँ एउटा निष्ठाको प्रतीकका रूपमा चिनिनुहुन्छ। अध्ययनशील र बौद्धिक नेताका रूपमा समेत परिचित केशरबहादुर बिष्ट प्रसिद्ध मानवशास्त्री डोरबहादुर बिष्टका सुपुत्र हुनुहुन्छ। पछिल्लो समयमा नेपालको राजनीतिमा बढेको विकृति, विसङ्गति, नातावाद, कृपावाद लगायतका तमाम विकृतिहरूको विरुद्ध निरन्तर रूपमा बोलिराख्नुभएका बिष्टले राष्ट्रिय शक्ति नेपाल नामक अभियान चलाइराख्नु भएको छ। भर्खरै मात्र भनौँ अर्थात् गत मङ्सिर 15 गते उहाँले यो विकृतिको विरुद्ध र राज संस्था फर्किनुपर्छ भन्ने मागसहित सङ्घीय राजधानी काठमाडौँमा विशाल जनप्रदर्शन समेत गरेका थिए। बिष्टको अभियानमा राष्ट्रवादी पत्रकार र पछिल्लो समयमा निकै चर्चित अनिल योगी लगायत विभिन्न प्रबुद्ध व्यक्तिहरू पनि जोडिएका छन्। अहिले यसलाई पार्टीको रूपमा होइन, अभियानकै रूपमा अगाडि बढाइराखिएको र आवश्यकता परेको खण्डमा यसलाई एउटा राजनीतिक पार्टीकै रूपमा अगाडि ल्याउने सो अभियानको प्रचार विभाग हेरिराख्नुभएका अनिल योगीले बताउनु भएको छ। नेपाली समाजले यस्तै अर्को आश गरेको अभियन्ता हुन् स्वागत नेपाल। लामो समय पत्रकारिता गरेका र हाल वकालत पेसामा संलग्न स्वागत नेपालले स्वतन्त्र राष्ट्रिय अभियान नेपाल नामक अभियान चलाइराखेका छन्। उहाँको अभियानको माग भने अलि फरक रहेको छ। अहिलेको संसदीय व्यवस्था रहेसम्म यो देशमा भ्रष्टाचारको अन्त्य हुँदैन र यो विकृति रहिराख्छ, मुलुकको स्वरूप फेरिँदैन भनेर उहाँहरू भनिराख्नु भएको छ। र यसको बदलामा अहिलेको लोकतन्त्रको बदलामा उहाँहरू उन्नत लोकतन्त्रको वकालत गरिराख्नु भएको छ। त्यसको अर्थ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको कुरा स्वागत नेपालको स्वतन्त्र राष्ट्रिय अभियानले उठाइराखेको छ। आदरणीय दर्शकवृन्द, पछिल्लो समयमा राजनीतिक दल र त्यसका नेताहरूप्रति जनतामा अर्थात् सर्वसाधारणमा नैराश्यता बढेको छ। नेताहरूलाई गाली गर्ने प्रवृत्ति अर्थात् जुन किसिमको अपेक्षा हिजोको दिनमा थियो त्यो अपेक्षा पुरा नहुँदाखेरि जनता निराश हुनु स्वाभाविक हो। यस्तै बेला जनताको आवाज अर्थात् जनताले आशा गरेका केही अभियन्ताहरू, जो प्रतिनिधि अभियन्ताहरूको नाम त मैले यहाँहरूको सामुन्ने लिनै सकेको छु, उहाँहरू पनि राजनीतिक दल लिएर अर्थात् पार्टी लिएर फेरि जनताको सामुन्ने आउँदैछन् र राजनीतिक नेताको रूपमा, अभियन्ताको रूपमा त उहाँहरूलाई सबैले रुचाउनु भएको, उहाँहरू अत्यधिक लोकप्रिय हुनुभएको अवस्था पनि छ। तर एउटा राजनीतिक पार्टीका रूपमा, राजनीतिक नेताका रूपमा जनताले उहाँहरूलाई कसरी लिनुहुन्छ, कति रुचाउनुहुन्छ त्यो भने परीक्षण हुन बाँकी नै छ। मुलुकका प्रमुख राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादीबाट मुलुकले निकास प्राप्त गर्न सक्दैन, त्यसका लागि नयाँ शक्ति नै चाहिन्छ भनेर हिजोका दिनमा पनि विभिन्न व्यक्तिहरू नयाँ पार्टी लिएर नेपाली जनताको माझ आएका थिए। तर ती व्यक्तिहरूलाई नेपाली जनताले निर्वाचनमा त्यति राम्ररी स्वागत गरेको देखिएन। लामो समय बीबीसीमा पत्रकारिता गरेका रविन्द्र मिश्र आफै
साझा पार्टी लिएर नेपाली जनताको माझमा आए, तर उहाँको अवस्था पनि त्यति फरक छैन। त्यसै गरिकन पूर्व प्रधानमन्त्री भइसकेर नयाँ शक्ति नामक नयाँ पार्टी बनाएका बाबुराम भट्टराईलाई पनि नेपाली जनताले त्यति खुला हृदयले स्वागत गरेनन्। विगतको यो इतिहास हुँदाहुँदै अहिलेका हाम्रा चर्चित अभियन्ताहरूले फेरि नयाँ पार्टी लिएर नेपाली जनतामा आउने साहस गरेका छन्। उहाँहरूलाई नेपाली जनताले कसरी लिन्छन्? अर्थात् हिजोको बाबुराम भट्टराई, रविन्द्र मिश्रकै हालतमा उहाँहरूलाई पुर्याइदिन्छन् कि जङ्गलबाट फर्केपछि माओवादीलाई जुन किसिमले नेपाली जनताले प्रचण्ड बहुमत दिए त्यो किसिमको अवस्था सिर्जना गरिदिन्छन्? त्यो हेर्नको लागि भने हामीले केही दिन कुर्न नै पर्ने हुन्छ। यसरी अभियन्ताहरूले भटाभट आफ्नो राजनीतिक दल दर्ता गर्न थालेपछि उहाँहरू सबै मिलेर देशका लागि एक भएर आउनुपर्छ भन्ने धारणा राख्ने व्यक्तिहरू भने पक्कै निराश भएका छन्। चर्चित विश्लेषक भरत दाहालदेखि लिएर स्वागत नेपालसम्मका व्यक्तिहरू एउटै छानामुनि एउटै संस्थामा आबद्ध भएर देशका लागि, परिवर्तनका लागि उभिनुपर्छ भन्ने निकै ठुलो जनमत नेपाली समाजमा बनिराखेको बेला यस्तो किसिमका पार्टीहरू बन्दै गर्दा ती आस्था, ती सद्भाव राख्ने व्यक्तिहरू पनि निराश भएका छन्। आदरणीय दर्शकवृन्द, समसामयिक विषयमा आधारित हाम्रो यो जानकारीमूलक भिडियो हेरेर यहाँहरूलाई कस्तो लाग्छ कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो यस नागरिक अनलाइन टिभीलाई सेयर, सब्सक्राइब र लाइक गर्न पनि नभुल्नुहोला भन्दै म अर्जुन लिम्बू फेरि यस्तै भिडियो लिएर आउने बाचा गर्दै बिदा हुन्छु। हस्त नमस्कार।